तपाईलाई स्वागत छ। अब म यहाँ बोलाउँछु एल्डर सिमोन पाठकलाई। तपाईँलाई एउटा माइक चाहिन्छ होला, माइक एउटा चाहिन्छ तपाईँलाई। तपाईँहरू सबैजनालाई आजको यो विषय थाहा छ, हामीले के गर्न लागिरहेका छौँ। एल्डर सिमोन पाठक भाइलाई हामीले धेरै समयदेखि प्रार्थनामा याद गऱ्यौँ, अनि मण्डली परिषदले, पास्टर परिषदले यो निर्णय गर्यो, अनि सबै सरसल्लाह अनुसार आज उहाँलाई हामीले पास्टरको अभिषेक गर्दैछौँ। तालीको लागि धन्यवाद छ। अहिले धेरै छ ताली, धेरै कुराहरू छ ताली बजाउनुको लागि, त्यस कारण अब हामी काम सुरु गरिहाल्छौँ। यो पास्टरको सेवकाइको लागि सजिलो छैन, यहाँ पास्टर हुनु भनेको सजिलो छैन। हामीले पास्टर गुरुबाउको जीवन हेऱ्यौँ भने मलाई उहाँसँग झन्डै 65 वर्ष सँगै बसेर यो आराधना सेवा मण्डलीको कुराहरूमा सहभागी हुने अवसर भयो, अनि उहाँको जीवनद्वारा पास्टरको एउटा राम्रो साक्षी, पास्टरको एउटा नमुना हामीले पाएको छौँ। अनि त्यही नमुनामा हाम्रो सिमोन पाठक बाबु पनि हुर्किनु भयो, यहाँ आउनुभयो, अनि उहाँलाई पास्टर भनेको कुरा हामीले बताइरहने कुरा होइन। आज म उहाँलाई अभिषेक हुनु अगाडि हामीले प्रण गराउँछौँ, कतिवटा पास्टर अभिषेकको प्रणहरू छ, म उहाँलाई त्यो प्रण गराउँछु, म तपाईँलाई यो प्रणहरू गराउँछु। र येशु प्रभुले आफ्नै रगतको दाम तिरेर किन्नु भएको परमेश्वरको बगालको गोठालो हुनलाई प्रभुले तपाईँलाई बोलाउनु भएको कुरामा के तपाईँ एकदमै निश्चित हुनुहुन्छ? म निश्चित छु। धन्यवाद। दोस्रो, एक दिन प्रभुलाई तपाईँको जिम्मामा दिएको बगालको लेखा बुझाउनुपर्छ भन्ने जानेर बगालमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति एउटा उदाहरण बनि उनीहरूको देखरेखको काममा इमान्दारी साथ के तपाईँ गोठालोको कर्तव्य निभाउनुहुन्छ? म निभाउने छु। तपाईँलाई दिएको अधिकारभित्र रहेर के तपाईँ मण्डलीका सबै पवित्र विधिहरूको सेवकाइ पुरा गर्नुहुन्छ? गर्छु, म गर्छु। प्रभुको अनुग्रह मुनि रहेर पवित्र आत्माको सहायता साथ यी प्रतिज्ञाहरू यथाशक्य पालन गर्नेछु भनी परमेश्वरको उपस्थितिमा र यस मण्डलीको अघि वचन दिनुहुन्छ? म वचन दिन्छु। धन्यवाद। प्रभुले तपाईँलाई आशिष दिनु। उहाँले यी प्रणहरू गर्नुभयो, प्रभुको अनुग्रहमा हामी धन्यवाद चढाउँछौँ प्रभुलाई। अब हामी उहाँको अभिषेक गर्छौँ। कृपया पास्टरहरू आइदिनुहोस्। अनि उहाँको अभिषेक चाहिँ हाम्रो पास्टर दफ्तन सादा गुरुबाले गर्नुहुन्छ। हामी सबैजना पास्टरहरू उहाँको वरिपरि उभिन्छौँ, यता उभिन्छौँ। अब यो समय चाहिँ दफ्तन गुरुबालाई दिन्छु।
नै म ज्ञानेश्वर मण्डलीको इच्छा र पास्टर परिषदले निर्णय परिषदको निर्णय अनुसार जे कार्य हुन गइराखेको छ तपाईले अघिबाट सुनिसक्नु भयो अब उहाँलाई भाइ एल्डर भाइ सिमोन पाठकलाई अभिषेक गर्ने कामको जिम्मेवारी मलाई दिनुभयो परिषदले र हामी म मात्र होइन हामी सबै मण्डलीका पास्टरहरू मिलेर उहाँलाई अभिषेक गर्नेछौँ मेरो विचारमा अभिषेकको कार्यमा मण्डली खडा भइदिनु भई साक्षीको रूपमा गवाहीको रूपमा खडा भइदिनु भए असल हुन्थ्यो अभिषेकको कार्य प्रभु परमेश्वरको पवित्र उपस्थिति र पवित्र आत्माको भरपुरीमा हुनुपर्छ यसै कारणले हामी सबै प्रभुको उपस्थितिको लागि प्रार्थना चढाउँछौँ उहाँको आत्माको अभिषेकको लागि बिन्ती गर्छौँ अब म नै म ज्ञानेश्वर मण्डलीको पास्टर हुनको निमित्त भाइ सिमोन पाठकलाई पाठकमाथि शिरमाथि आफ्नो हात राखेर अभिषेक गर्दछु पिता परमेश्वर हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो कार्यको लागि मण्डलीले पास्टर परिषदले प्रार्थना गरेको छ प्रभुसँग बिन्ती चढाएको छ र यो अभिषेकको काम हुनलाई माथिबाट नै यो समय मिलेको छ यो समयको लागि प्रभुको उपस्थिति र आत्माको भरपुरीको लागि धन्यवाद चढाउँछौँ हामीले आफ्नो हात राखेर हात उहाँको शिरमाथि हात उठाएर अभिषेक गरेका छौँ अभिषेक तब मात्र पुरा हुन्छ हे महान प्रभु तपाईँको पवित्र उपस्थिति र पवित्र आत्माले आफ्नो बालकलाई एल्डर भाइ सिमोन पाठकलाई अभिषेक गर्नुहोस् हाम्रो प्रार्थना आफ्नो उपस्थिति र पवित्र आत्माले यसलाई अभिषेक दिनुहोस् र अब उसोका यिनका सेवाको समयहरू प्रभुकै महिमाको निमित्त हुन दिनुहोस् मण्डलीमा आशिष खनाइदिनुहोस् जो सेवकाईको समय उहाँले बिताउनु हुनेछ मण्डलीमा दोब्बर आशिष आएको होस् र मण्डलीबाट पिता परमेश्वरलाई नै महिमा भएको होस् धन्यवाद प्रार्थना सुनिदिनुहोस् येशु प्रभुको पवित्र नाममा अब प्रभु येशु ख्रीष्टको अनुग्रह परमेश्वर पिताको प्रेम र पवित्र आत्माको संगति नयाँ नियुक्त पास्टर सिमोन पाठकमाथि आज भोलि सर्वदै भइरहन् आमेन अब रीना पास्टर सिमोन पाठकको श्रीमती रीना पाठकलाई पनि हामी अगाडि बढाउँछौँ नेमा ज्ञानेश्वरको पास्टरको यो प्रमाणपत्र म अब हस्तान्तर गर्दैछु लेखिएको छ नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्च स्थापित सन् 1957 विश्व सम्बत 2014 काठमाडौँ नेपाल
पास्टर अभिषेक को प्रमाण पत्र नेपाली ईसाई मंडली ज्ञानेश्वर चर्च में एल्डर सिमोन पाठकलाई ईसाई धार्मिक परंपरा तथा चर्च को विधि अनुसार परमेश्वर को एक अभिषिक्त सेवक का हैसियत में चर्च को परंपरा अनुसार विधि विधान संपन्न करने अधिकार समेत मिलने गरी आज 2080 वैशाख 16 गते पास्टर अभिषेक गरिएको प्रमाणित गरिन्छ। अङ्ग्रेजीमा पढ्न पर्दैन होला, हात तला सिग्नेचर पास्टर दप्तन छादा, म यो तपाईँलाई प्रमाणपत्र दिँदैछु। तपाईँलाई बधाई र स्वागत पास्टर। हामी उहाँहरू परिवार श्रीमती सिमोन पाठक रिना पाठक चिन्नुहुन्छ सबैले होइन? अब प्रार्थना गर्दा सिमोन एल्डर सिमोन होइन पास्टर सिमोन, अनि हाम्रो चलन अनुसार पास्टर नै भन्छौँ। रिना पाठकलाई सँगै प्रार्थना गरिदिनु हुन चाहन्छु। उहाँहरूको एउटा छोरा छ, अभिप्राय नाम आउनु अलिकति लजायो अरे, त्यस कारण ठिकै छ। उहाँहरूको दुईजनाको लागि र उहाँहरूको छोरा अभिप्रायको लागि पनि हामी प्रार्थना गर्छौँ। आउनुहोस् हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, तपाईँले सिमोन बाबु र रिना छोरीलाई यहाँसम्म डोर्याउनु भयो, सँगै प्रभुको काखमा बसेर प्रभुको चरणमा बसेर प्रभुको आज्ञा पालन गर्नलाई सहायता गर्नुभयो। अब यही विश्वासयोग्य काम गरेको आधारमा उहाँलाई पास्टर परिषदले नेपाली ईसाई मण्डलीको एक पास्टर अभिषेक गर्यो आज तपाईँको कृपाले। अनि यो दुईजना परिवार मिलेर यो सेवाकाई पुरा गर्नलाई तपाईँको आशिष दिनुहोस्। साथै अभिप्रायलाई पनि आमा बाबुको सेवाकाईमा सहभागी भइरहन सहायता गरिदिनुहोस्। धन्यवाद प्रभु तपाईँको आशिषको लागि। धन्यवाद धन्यवाद धन्यवाद। आउने जीवन सबै तपाईँको हातमा राख्छौँ, तपाईँमा भर परेर अघि बढ्नलाई सहायता गरिदिनुहोस्। उहाँहरूको लागि प्रार्थना गर्ने मण्डली होस्, उहाँहरूको सहयोग गर्ने मण्डली होस्। धन्यवाद धन्यवाद प्रभु सबै कुराको लागि। धन्यवाद बिन्ती प्रार्थना येशू मुक्तिदाताको नाममा गर्दछु। पास्टर चाहिँ यतै बस्नु, धन्यवाद पास्टर चाहिँ यतै बस्नु। मण्डली परिवार सबैजनालाई जय मसीह। आज कति खुसीको दिन, यो मण्डलीको इतिहासमा एउटा पाना थपिएको छ, एउटा नयाँ पाना थपिएको छ। प्रभुलाई धन्यवाद भएको होस्। जसरी मण्डलीको सामुने उहाँको अभिषेकको कार्य भएको छ, यो कुरा एउटा एकदमै गम्भीर अनि एकदमै हामीले खुसी र आनन्दसाथ हामीले यो कुरालाई स्वीकार गर्नुपर्दछ। अघि सुरुमा नै हामीले भित्र बसेर प्रार्थना गर्दै गर्दाखेरि पास्टर प्रेम श्रेष्ठले भनिराख्नु भएको थियो, उहाँको जिम्मेवारी निकै ठुलो छ। प्रभुले सिमोन पत्रुसलाई भन्नुभएको थियो, मेरा भेडाहरूलाई खुवाऊ, मेरा भेडाहरूलाई चराऊ, मेरा भेडाहरूको रेखदेख गर। अनि उहाँले यो सबै काम गर्नुहुनेछ।
अनि सिमन भाइ साथै रीना बहिनी दुवैजना सँगसँगै मिलेर मण्डलीसँग मिलेर प्रभुको आराधना र सेवा गर्नु अनि सँगसँगै मिलेर उहाँले दिनुभएको जिम्मेवारी पुरा गर्नलाई परमेश्वरले अनुग्रह र कृपा उहाँहरूलाई दिनु नै हुनेछ अनि साथसाथै म मण्डलीलाई पनि यो अनुरोध गर्नको लागि म यहाँनिर आएको छु मण्डलीलाई मैले अनुरोध गर्नुपर्ने कुरा के हो भनेदेखि नि यहाँ यो वचनमा लेखिए जस्तै नै यहाँ के भनेको छ भने आफ्ना अगुवाहरूको सम्झना राख जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर त्यसै गरिकन यो हिब्रूकै 13 अध्यायको यो 7 पद पढे 17 पदमा पनि लेखिएको छ तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर तिनीहरूका अधीनमा बस किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन् यो काम तिनीहरूले आनन्द साथ गरून् दुःख मानेर होइन नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन म व्याख्या गर्न जाँदिनँ तर यति मात्र थाहा गरौँ मण्डलीको जिम्मेवारी अब उहाँहरूको अधीनमा रहेर उहाँहरूलाई सबै प्रकारको साथ र सहयोग दिनुपर्ने कुरा वचनले भन्दछ त्यसै गरिकन पहिलो तिमोथीको 5 अध्यायमा पनि यो कुरा लेखिदिएको छ म पहिला 17 पद पढ्छु त्यहाँ लेखिएको छ मण्डलीको असल रेखदेख गर्ने यहाँ एल्डरहरू भनेको छ तर यो पास्टर नै पनि हो मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरका योग्य हुन्छन् विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्दछन् अनि तपाईँहरूले यो वचनलाई ध्यानमा राखेर उहाँहरूलाई सबै प्रकारको सहयोग दिनुहुनेछ भनेर हामी विश्वास गर्दछौँ अनि यो कुरा चाहिँ केवल यहाँ मात्र होइन चारै ठाउँमा भएका मण्डलीहरू चारै ठाउँमा रहेका मण्डलीको अन्तर्गतमा रहेका मण्डलीहरूले पनि यो कुरा गर्नेछन् हामीले भन्ने गरेका छौँ कि कसरी पास्टर अनि प्रपर्टी भन्छौँ सबै श्री सम्पत्तिहरू चाहिँ मण्डलीकै हो नेइमको हो यसैले पास्टर सिमोन पाठक अब केवल ज्ञानेश्वरको होइन चारै ठाउँको उहाँ पास्टर हुनुहुन्छ अनि यसैबाट म यहीँबाट भन्न चाहन्छु चारै ठाउँमा भएका मण्डलीहरूले पनि उहाँलाई यही प्रकारले सहयोग गर्नुपर्दछ परमेश्वरले हामीलाई जहाँ राख्नुभएको छ त्यहाँ रहेर सेवकाई गर्ने हो जब समय आउँछ प्रभुले भन्नुहुन्छ पास्टर परिषदलाई असल लागे अनुसार आवश्यकता परे अनुसार जहाँ जहाँ गएर सेवा गर्नु भनेर भन्नुहुन्छ त्यहाँ गएर सेवा गर्नुपर्ने हुन्छ भोलिको दिनमा हुनसक्छ मैले हुन्छ भनेको होइन है सुन्नुहोस् है ध्यान दिएर हुनसक्छ आवश्यकता पऱ्यो भने ललितपुरमा होला झोरपाटीमा होला गङ्गबुमा होला अरू अथवा अरू कुनै ठाउँमा पास्टर परिषदले पठायो भने उहाँ जान तयार हुनुपर्छ मलाई पनि कुनै ठाउँमा पठाउनु भयो भने चाहे झोरपाटीमा होस् चाहे उता गोदावरीमा होस् कुनै पनि ठाउँमा जाऊ भन्यो भने हामी जान तयार हुनुपर्छ यसैले गर्दाखेरि यो पास्टर परिषद मण्डलीमा प्रभुले दिनुभएको एउटा निकाय हो जसले चाहिँ पास्टरहरूको नियुक्त गर्ने काम गर्छ पास्टरहरूलाई रेखदेख गर्ने काम गर्दछ पास्टरहरूको आत्मिक हेरविचार गर्ने लगायत पास्टरहरूलाई निर्देशन दिने काम पनि गर्दछ अनि पास्टर परिषदको अन्तर्गत गएर बसेर यो कार्य गर्ने पास्टरहरूलाई तपाईँहरूको प्रार्थनाको एकदमै ठुलो सहयोग पर्द आवश्यकता छ पास्टरहरूको विरुद्धमा कुराहरू पनि उठ्छन् एल्डरहरूको विरुद्धमा पनि कुराहरू पनि उठ्छन् अरूहरूको कुरा सुनेर लहै लहैमा लागेर तपाईँहरूले त्यत्तिकै कुरा गर्नु मिल्दैन यो चाहिँ प्रभुको आज्ञाको विपरीत हो यहाँ यो पहिलो तिमोथीकै 5 अध्यायको 19 पदमा लेखिएको छ 2 वा 3 साक्षीको गवाही बाहेक एल्डरहरूको विरुद्धमा लगाएको आरोपको कहिले स्वीकार नगर यो चाहिँ आज्ञा हो गरे पनि हुन्छ नगरे पनि हुन्छ होइन आज्ञा हो त्यत्तिकै आरोप लगाउने कुरा काट्ने प्रभुका अभिषिक्त जनको विरुद्धमा कुरा नकाट्नुहोस् किनकि यो परमेश्वरले आज्ञा दिनुभएको छैन बरु तपाईँहरूको
प्रार्थना को सहयोग चाहिन्छ हरेकमा कमी कमजोरी दुर्बलताहरू हुन सक्छन् हरेकलाई तपाईहरुको सहायता चाहिन्छ ताकि उहाँहरू बाइबलले दिएको त्यो आज्ञा अनुसार बाइबलले दिएको योग्यता अनुसार परमेश्वरले दिनुभएको बोलाहट अनुसार परमेश्वरको मण्डलीको रेखदेख गर्ने शिक्षा दिने र विशेष गरिकन पास्टरको एउटा महत्त्वपूर्ण कार्य भनेको चाहिँ झुटा शिक्षादेखि जोगाउनु डिफेन्ड गर्नु भन्छ अङ्ग्रेजीमा डिफेन्ड गर्नु झुटा शिक्षाहरूको विरुद्धमा र अरू कति डक्ट्रिन हाम्रो आफ्नो डक्ट्रिनको डिफेन्ड गर्नु अरू डक्ट्रिनहरूको लाई कस्तो छ यिनीहरू किन बेठेको हुन् भनेर बताउन सक्नु त्यो पनि एउटा ठुलो जिम्मेवारी हुन्छ यो सबै जिम्मेवारी पुरा गर्नलाई परमेश्वरले आज नियुक्त हुनुभएको भाइलाई अनुग्रह र कृपा गरून् परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन् फेरि पनि तपाईँलाई पास्टर परिषदको तर्फबाट बधाई छ धन्यवाद